दर्शके नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल अहिले मुलुकका प्रमुख दलहरू आफ्नो अधिवेशनको तयारीमा छन् नेपाली कङ्ग्रेस होस् प्रतिपक्षी दल नेकपा एमाले होस् या माओवादी केन्द्र होस् या त राप्रपा नै किन नहोस् सबैले आआफ्नो अधिवेशन र सम्मेलनहरूको मिति तोकिसकेका छन् राप्रपाले कार्तिक सत्ताइस गतिबाट आफ्नो राष्ट्रिय अधिवेशन आह्वान गरेको छ र यसको निम्ति नेताहरूले आफ्नो भूमिका आफ्ना एजेन्डाहरू आफ्ना नीतिहरू र नेतृत्वका लागि समेत तयारी सुरु गरिसक्नु भएको छ धेरै देशोले राप्रपामा अब कसको नेतृत्व होला भन्ने चासो राखेका छन् र रा उनीहरूको प्रश्न पनि छ र आम बुझाइ के छ भने तिनजना अध्यक्षमध्ये पशुपति शमशेर कमल थापा र डक्टर लोहोनीमध्ये एकजना नै अध्यक्ष हुन्छन् कि अथवा तिन मध्येको एकजना होला भन्ने तिनैजना बिच प्रतिस्पर्धा होला भन्ने एउटा अपेक्षा छ अनुमान छ त्यो किसिमको विश्लेषण छ तर रा राप्रपाभित्रै लामो समयदेखि राजसंस्था र रा हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आउनुभएका पूर्व मन्त्री जगत गौचनले यसपटक राप्रपामा नेतृत्वका लागि दावी गर्नुभएको छ उहाँको यो दावी राप्रपामा किन र रा उहाँको दृष्टिकोण के छ पार्टी र देशका बारेमा उहाँले सोचेको कुरा के छ यसमा केन्द्रित हुन गइरहेका छौँ र उनै जगत गौचनलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु स्वागत छ धन्यवाद यहाँको लोकप्रिय सञ्चार माध्यममा बोलाउनु भएको धन्यवाद छ र आज सम्पूर्ण यो प्राइम टिभी हेरेर राख्नुभएका दर्शक महानुभावलाई म विजयादशमीको शुभकामना टर्राउन चाहन्छु विजयादशमी पनि हाम्रो सुरु भएको छ आज घटस्थापना होइन र एउटा राम्रो समयमा तपाईँसँग सम्वाद हुन गइरहेछ मैले भूमिकामा भने जस्तै राफ्रोपामा अब कसको नेतृत्व त भन्ने बहस चलिरहेको छ र पार्टी एकीकरण पनि महाधिवेशनपछि घनीभूत भएर जानेछ देखिएका विवादहरू अन्त्य हुन्छन् भन्ने मान्छेको बुझाइ छ यो बिचमा तपाईँले पनि नेतृत्वका लागि चासो देखाउनु भएको छ तपाईँको रुचि छ चा। तपाईँले चाहिँ राप्रपाको अध्यक्षमा प्रतिस्पर्धा गर्ने या अध्यक्ष हुने निर्णय गरिसक्नुभयो अनि यसमा के छ भन्दाखेरि अहिले चाहिँ नि हामी महाधिवेशनको पूर्व सन्ध्यामा आइपुगेका छौँ र अहिले जिल्लाहरूमा चाहिँ नि धेरै जिल्लाहरूमा करिब करिब पचास जिल्लामा हाम्रो जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ र अब चाहिँ बिस पच्चिसवटा जिल्ला हुन बाँकी छ र यो महाधिवेशनको चाहिँ अगाडिसम्म हामी आइपुग्दाखेरि अब अहिले पार्टीको नेता कार्यकर्ताहरूको बिचमा व्यापक भेटघाट हुने छलफल हुने बहस हुने क्रम सुरु भइरहेछ र यो क्रममा नेतृत्वको पनि कुरा चलिरहेछ पहिलो पुस्ता नै चाहिँ नेतृत्वमा रहने कि अर्थात् दोस्रो पुस्ताले चाहिँ अब नेतृत्वलाई चाहिँ नि लिने भन्ने कुरामा पनि छलफल भइरहेछ र एक थरी साथीहरूको भनाइ के छ भन्दाखेरि अहिले अत्यन्त विषम परिस्थिति छ मुलुकमा यो असहज स्थितिमा काङ्ग्रेस र कम्युनिस्टहरू पूर्ण रूपमा असफल भइसकेका छन् गणतन्त्रले आफ्नो क्रेडिबिलिटी पूर्ण रूपमा गुमाइसकेको छ र बाह्र बुझे सहमति गर्ने यी चाहिँ विदेशी दलालहरू पनि छिन्नभिन्न भएको स्थिति छ त्यसैले मुलुकले अहिले एउटा विकल्प खोजिरहेको छ र त्यो विकल्प राष्ट्रिय प्रधान पार्टीले दिनुपर्दछ त्यस कारणले एकपल्टको लागि चाहिँ नि पहिलो पुस्ताकै अब अनुभवी र चाहिँ नि के भन्दाखेरि अत्यन्त चाहिँ नि अन्तर्राष्ट्रिय राष्ट्रिय व्यक्तित्व भएका नेताहरूमध्येबाट नै नेतृत्व हुनुपर्छ ने एकपल्टको लागि भन्ने एक थरीको कुरा छ र दोस्रो पुस्ताको कुरो के छ भन्दाखेरि दोस्रो पुस्ताले चाहिँ नि अब पार्टी अगाडि बढ्न सकेन र पहिलो पुस्ताले चाहिँ नि जुन किसिमको योगदान दिनुपर्ने जसरी पार्टीलाई अगाडि बढाउनु पर्ने त्यो अनुसारको चाहिँ नि, नि तो न तो न काम हुन सकिरहेको छैन र यही ढङ्गबाट चाहिँ अगाडि पार्टीको भने र एकपल्ट अझै पनि हामीले चाहिँ नि सिनियरहरूलाई चाहिँ हामीले मौका दियो भने त्यसपछि पार्टी चाहिँ झन् चाहिँ छैनै कमजोर हुन्छ त्यसैले दोस्रो पुस्ता आउनुपर्छ भनेर एक छोरी साथीहरूले भएको छ र यसमा मेरो भनाइ के छ भन्दाखेरि यो पहिलो पुस्ता र दोस्रो पुस्ताको कुरा हुँदै होइन यो अहिले हामीलाई कस्तो मान्छेको आवश्यकता छ भन्दाखेरि यो विचारलाई इमान्दारीसँग बोक्ने र यो विचारको नेतृत्व गरेर यसलाई चाहिँ समाजमा स्थापित गराउन सक्ने र पार्टीलाई चाहिँ उचाइमा पुऱ्याउनु सक्ने एकदम इमान्दार मान्छे यो विचारप्रति इमान्दार मान्छेको आवश्यकता छ त्यसले मात्रै पार्टीलाई चाहिँ नि माथि उठाउन सक्छ जस्तो कि अब यो विचारलाई चाहिँ नि पार्टीमा चाहिँ प्रवाह गर्नुको लागि सुरुमा चाहिँ नि यसको इनिसिएटर नै मै हो मैले नै इनिसिएट गरेँ हौ यो विचार जुन बेला बैसठी त्रिसठी सालमा जसरी चाहिँ नि गणतन्त्र आयो आएकै दिनदेखि धेरैजना साथीहरू चाहिँ त्यति बेला बाटो टापस डराएर अथवा चाहिँ आफूलाई आफू जोगिनको लागि पनि गणतन्त्रमा चाहिँ समर्थन जनाए त एक्लो जगत गौचन हो जसले गणतन्त्रको विरुद्धमा त्यति बेला मैले जुलुस निकालेको थिएँ जुलुस निकालेर मैले चाहिँ जुन दिन गणतन्त्र घोषणा भयो त्यो दिनमा मैले यसको विरुद्धमा जुलुस निकालेर मैले चाहिँ त्यति बेला चुनौती ल्याएको थिएँ मैले तपाईँहरूले चाहिँ कुनै क्रान्ति गर्नुभए पनि होइन तपाईँहरूले कुनै चाहिँ लडाइँ जित्नु भए पनि होइन तपाईँहरूले आन्दोलन गर्नुभयो आन्दोलन गरिसकेपछि तपाईँहरू हाम्रो बिचमा बार्ता भयो बाट्रा भएपछि सबै मिलेर जाने राजा संवैधानिक भएर भने राजनीतिक पार्टीहरूले चाहिँ शासन व्यवस्था चलाउने भन्ने सहमति भएर तपाईँहरूको आन्दोलन टुयो तपाईँले लडाइँ जित्नु भएको छैन तपाईँले क्रान्ति गरे भन्नुहुन्छ तपाईँहरूले चाहिँ नि हामीले चाहिँ लडाइँ जित्यौँ भने भन्नुहुन्छ त्यहाँ कुनै लडाइँ चाहिँ तपाईँले जितेको होइन त्यति बेला कम्प्रोमाइज भएको हो त्यसैले तपाईँहरूले चाहिँ नि बेइमानी गर्न लाग्नुभयो अहिले कार्यान्वयन गर्दाखेरि र यो बिमानीको जगमा खडा भएको गणतन्त्रलाई हामी मान्दैनौँ तपाईँले यसलाई सच्याउनुहोस् नभए हामी भट्काइदिन्छौँ म त्यति बेला भन्ने मान्छे मै नै हो र मैले त्यति बेला जुन गणतन्त्र विरुद्धमा बिउ रोपेको थिएँ जुन जग थापेको थिएँ अहिले सम्पूर्ण देश चाहिँ त्यसैमा हिँडिरहेको छ पुरै देश चाहिँ अहिले चाहिँ राजा आऊ देश बचाऊ हिँड्नु राख्न चाहिन्छ भनेर अहिले सबै हिँड्दा आएको छन् अहिले म त्यही भन्दैछु मैले चाहिँ जुन छैन त्यति बेला चाहिँ जग ठापेको थिएँ त्यसमा अहिले सारा देश मुभ भइरहेछ त्यसैले यो विचारको इनिसिएटरै म य मैले नै चाहिँ के भन्दाखेरि यसलाई चाहिँ के भन्दाखेरि इनिसिएट गरे हुनाले मेरो दाबी हन्ड्रेड पर्सेन्ट चाहिँ अध्यक्षमा मैले नै ने नेटवर्ण गर्नुपर्छ भन्ने मेरो भनाइ छ उम्मेदवारी अनि सुन्नुहोस् अनि यसैमा म के भन्नु छु भन्दाखेरि म चाहिँ युद्ध नितिको विद्यार्थी हुँ र मैले उद्देश्यलाई चाहिँ पद भन्ने उद्देश्यलाई मैले चाहिँ के भन्दाखेरि प्राथमिकता दिन्छु र म एउटा मार्सल आर्टको विद्यार्थी पनि भएको हुनाले म अनुशासन प्रिय मान्छे पनि हुँ त्यसैले मैले तिनजना अध्यक्षलाई मैले के भनेको छु भन्दाखेरि तपाईँहरूको यो पार्टीको योगदान चाहिँ बाट पार्टीमा दिनुभएको योगदान चाहिँ नि अनुकरणीय छ र तपाईँहरूलाई हामी उच्च सम्मान गर्छौँ र यदि तपाईँहरूले चाहिँ तिनजना मिलेर मध्येकै चाहिँ एकजना चाहिँ अडचित तपाईँले चुन्नुहुन्छ भने तिनजना बाहेक अरू कसैले उम्मेदवारी दिँदैन भने म चाहिँ अझै पनि एक टर्म चाहिँ पछि बस्न तयार छु सहमति भयो तर तर तिनजना पछि अर्को चारजना कोही आयो नयाँ पुस्ताबाट भने यसको सबभन्दा सिनियर मान्छे नै मै हो तिनैजना बिच प्रतिस्पर्धा भयो भने चौथो उम्मेदवार पनि हुन्छ होइन तिनजनाको बिचमा प्रतिस्पर्धा भयो भने म चुब्लाएर भने यसपालि किनकि मेरो चाहिँ सम्मान छ उहाँहरूलाई नेताहरूलाई चाहिँ म के भन्नु आफ्नो सिनियरहरूलाई मैले चाहिँ च्यालेन्ज नगर्ने भएँ मैले तर तिनजना बाहेक चारजना कोही आयो भने र जुनियर मान्छेहरू कोही आयो भने ब्याक हुनुभएछ ब्याक भएको छैन मैले मैले सुन्नु म ब्याक हुने कुरै आउँदैन म ब्याक हुँदा पनि हुँदैन तर तपाईँलाई के भन्नु छु मैले भन्दाखेरि अहिले पार्टीलाई चाहिँ नि बलियो बनाएर एउटा महान् उद्देश्य छ हाम्रो हो होइन तिनजना नेताहरूको तपाईँ विकल्पै दिन सक्नुहुन्न उहाँसँग फाइट गर्नै सक्नुहुन्न उहाँसँग प्रतिस्पर्धा गर्न तपाईँहरू डराउनु हुन्छ भने तपाईँहरू चाहिँ यो देशलाई के को विकल्प दिनुहुन्छ सुन्नुहोस् एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने सुन्नुहोस् पशुपति शमशेर राणा प्रकाश चन्द्र लोनी कमल थापा यो देशमा पटक पटक परीक्षण भएका नेताहरू हुन् अहिले उहाँहरू तिनजना हुनुहुन्छ एउटा कुर्सीका लागि तिनजना बसिरहनु भएको छ एउटा कुर्सीमा अटाइ नअटाइ बसिरहनु भएको छ अझै तपाईँहरू उहाँहरूलाई छुट दिन्छौँ भन्नुभएको छ भनेपछि अनि नेतृत्वका लागि रुचि पनि देखाउने हामी विकल्प दिन्छौँ पनि भन्ने हामी प्रयास गर्छौँ पनि भन्ने अनि फेरि उनीहरूको पूजा गर्न पनि नछाड्ने यो पूजा होइन यो पूजा होइन यो कुरा के भन्दाखेरि तपाईँले कसरी बुझ्नु पऱ्यो भने जुन मान्छेले एक्लो जगत गाउँछन् मात्रै हो फेरि एक्लो जगत गाउँछन् रायमाझे आयोग गठन भयो राजाका चाहिँ मन्त्रीहरूलाई चाहिँ बयान ल्याउनको लागि त्यति बेला सबै चाहिँ भिजेको बिरालो जस्तो भएर त्यहाँ गए त्यति बेला गणतन्त्र भर्खर आएको बेलामा त्यति बेला कस्तो बाहिर चाहिँ निस्कन सक्ने स्थिति पनि थिएन ठिक छ जगत गाउँछन् मात्रै हो चाहिँ दुई तिन हजार मान्छेले लिएर जगत गाउँछु जिन्दाबाट त्यहाँ गएर नि त्यहाँ सुन्नु चलिरहेको छ मेरो कुरा सुन्नुहोस् न पहिला त मैले के भन्नु छु तपाईँलाई भन्दाखेरि अनि त्यसपछि मैले चाहिँ त्यो गणतन्त्रको विरुद्धमा गण्ड आएको जुल्स निकाले मान्छे मै नै हो जो मान्छेले सम्पूर्ण चाहिँ यो छैन के भन्दाखेरि गण्डवाबारीहरूलाई चाहिँ म पठाएर चाहिँ अगाडि आउँछु भनेर भनिरहेको छु त्यो मान्छेले चाहिँ के अरे डराउने कुरो हुन्छ तर व्यक्तिगत जीवन आफ्नो योगदान आफ्नो ठाउँमा छ तर तपाईँले बनाएको टिम खै तपाईँको जो स्पिरिट हो तपाईँको जो विचार हो तपाईँको जो आइडियोलोजी हो त्यो हिसाबमा अगाडि बढ्नको निम्ति देशभर तपाईँको सङ्गठन तपाईँका शुभेच्छकहरू तपाईँका कार्यकर्ताहरू खै अहिले सुन्नु अहिले भर्खरै म चाहिँ नि पहिला चाहिँ नि म चाहिँ नि तराईतिर एक राउन्ड घुमेर आएँ म त्यसपछि आएर केही दिन विश्राम गरेपछि म चाहिँ नि अस्ति मात्रै म चाहिँ सुदूरपश्चिमाञ्चलको पूर्ण भ्रमण गरेर आएको छु र तपाईँलाई म के भन्न छु भन्दाखेरि तिनजना अध्यक्षज्यू बाहेक कार्यकर्ताहरूको का बिचमा सबभन्दा लोकप्रिय र सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरूसँग अत्यन्त चाहिँ निकट र चाहिँ अब एकदमै चाहिँ नि उनीहरूले चाहिँ मन पार्ने चाहिँ नेता मै नै हो तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने मैले खालि एउटा मात्रै कुरा के भन्न आएको छु भन्दाखेरि म प्रिय मान्छे भएको हुनाले आफ्नो सिनियरहरूलाई म च्यालेन्ज गर्न चाहन्न गर्नु स्वस्थ प्रतिस्पर्धा गर्नु भनेको तर, आफ्ना सिनियरहरूप्रतिको अनादर होइन यो लोकतान्त्रिक अभ्यास हो तपाईँको पार्टी त लोकतान्त्रिक पार्टी हो नि प्रजातान्त्रिक पार्टी हो नि अनि जसले जोसँग पनि प्रतिस्पर्धा गर्न सक्छ तपाईँले यसलाई यसरी बुझ्नुहोस् न कसरी बुझ्नुहोस् भन्दाखेरि निश्चित रूपमा तिनजना भएको अर्को एउटा उम्मेदवार उठ्छ है को त्यो अनि छन् अब कुरा छ यसरी खोल्नुहोस् न त्यो उठिसकेपछि तेस्रो मैले के भन्नु आएको छु भने तिनजना चाहिँ नि बाहेक अरू पनि उठ्यो भने म पनि उठ्छु है भनेर मैले भनिसकेको छु सुन्नु दाबी कसको छ होइन अहिले त्यस्तो केही अमूर्त रूपमा मात्र आएको छ अहिले चाहिँ अब फलाना भनेर चाहिँ अब चाहिँ प्रचार चाहिँ नगरिहालौँ होइन तर केही मान्छेहरू हौसे त्यहाँबाट अहिले फेरि अलिकति सेलाएको छन् भन्ने सुनिन्छ है त्यसले गर्दाखेरि त्यो विषय न मैले खालि के मात्रै भन्न खोजिरहेको छु भने म युद्ध निधि विद्यार्थी भएको हुनाले मैले सिधै जाने भन्नुभन्दा पनि तिनजना भए कोही लड्छन् भन्ने बित्तिकै र कोही लड्यो भने भन्ने बित्तिकै र म पनि स्वटा लड्ने भएँ नि त यो तिनजनाको कारणले राप्रपाले जीवन पाएको छ या राप्रपा समाप्त हुँदैछ उहाँहरू सफल हो कि असफल हो होइन होइन एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि छ्यालिस साल अगाडि बन चाहिँ नि काङ्ग्रेस कम्युनिस्टलाई हामीले चाहिँ खोजेर हिँड्नु पर्यो त्यसपछि जुन राजनीति परिवर्तन भयो छ्यालिस सालमा त्यसपछि त्रिसठी सालमा जुन राजनीति परिवर्तन भयो र उन्साठी सालमा त्यत्रो चाहिँ डरलाग्दो चाहिँ दुर्घटना भयो राजदरबारमा त्यो सबै झेलेर पनि पार्टीलाई जोगाएर राख्नुभयो नि उहाँहरूले यसलाई त हामीले मानिदिनु पऱ्यो नि त्यस कारणले गर्दाखेरि त्यति बेला छ्यालिस सालभन्दा अगाडि हेर्नुहोस् है कृष्ण भद्राइजी सडकमा त्यस्तो चाहिँ एउटा राष्ट्रवादी नेता एउटा चाहिँ विद्वान मान्छे न्युटन लहर लहर हिँड्दाखेरि मान्छे बोल्दैन थियो उहाँसँग बोल्न डराउँथे त्यो हालत थियो काङ्ग्रेसहरूको पार्टीले उहाँहरूले जोगाउनु भयो होला तर साथमा के छ भने आफूसँग असहमत हुनेहरू थुन। जसले आफूप्रति विमति राख्छ च्यालेन्ज गर्छ त्यस्तोलाई पार्टीबाट पाखा लगाउने काम पनि उहाँहरूले गर्नुभएको भएन त्यस्तो भएन त्यो गर्दाखेरि के हुन्छ भने त्यो गलत कुरा हो एउटा कुरा एउटा काप्रपा छोडेर गएर छुट्टै शक्ति निर्माणमा लागेका तमाम मान्छेहरू देख्नु भएको छैन अनि तपाईँले काप्रपामा यति धेरै कमिटीहरू छन् उहाँहरूले भएका कमिटीहरूको बैठक नराख्ने भएका कमिटीहरूमा छलफल नगर्ने र अवैध नभएका कमिटीहरू निर्माण गर्नुभएको देख्नु भएको छैन त्यो के भन्दाखेरि एउटा कुरा के बुझ्नु पऱ्यो भने जब तपाईँले चाहिँ मान्छेमा खोट खोज्न थाल्नुहुन्छ नि त्यो तपाईँले ईश्वरमा पनि पाउनुहुन्छ तपाईँले छैन देवारीदेव महादेवले पनि एकचोटि चाहिँ त्यो उहाँ चाहिँ नि चाहिँ के भन्दाखेरि एउटा हामी सबैले पूजा गर्ने भगवान् तर उहाँले एकचोटि चाहिँ सतदेवीको मृत्यु हुँदाखेरि उहाँ त्यो विस्मार्टमा परेर चाहिँ त्यो पीडाले गर्दाखेरि उहाँले चाहिँ समूल एउटा चाहिँ वंशको नाश नासिने गर्नुभयो अब रामचन्द्रजी पनि के भन्दाखेरि मर्यादा पुरुषोत्तम भन्छन् तर उहाँले चाहिँ नि म राजा हुँ भनेर देखाउनुको लागि म राम्रो राजा हुँ भनेर देखाउनुको लागि आफ्नो गर्भवती श्रीमालाई चाहिँ जङ्गलालाई छोडिदिएँ मान्छेको कमी कमजोरी हुन्छ नि त आफ्नो श्रीमतीप्रतिको विश्वास आफ्नो हुँदाहुँदै पनि उहाँले त धोबीको कुरा सुनेर सुने परीक्षामा पठायो भने के भने उहाँहरू हाम्रो नेताहरू मान्छे मात्रै हुन् उहाँहरू उहाँहरूको पनि कमी कमजोरी छ थुप्रै छन् तर त्यसलाई चाहिँ हामीले कुरा के भन्दाखेरि त्यो आफ्नो ठाउँमा छ था। तर के भन्दा उहाँहरूको योगदानलाई पनि हामीले कदर गर्नुपर्छ तर थुप्रै गुनासो छ पार्टीमा जसले पशुपतिको विरोध गर्यो पार्टीमा जसले कमल थापाको विरोध गर्यो जसले लोहनीको विरोध गर्यो एक एक गरेर पाखा लगाइदिएछ मलाई नाम लिन पर्ने स्थिति नआओस् न तपाईँ बुझिहाल्नु होइन होइन मैले होइन एउटा कुरा तर त्यसमा चाहिँ तपाईँले एउटा कुरा के बुझ्नुभयो भने जस्तो ताली एउटाहरूले बज्दैन हेर्नुहोस् तपाईँले भने मैले कुरा बुझिरहेको छु र त्यो एकता कायम राख्नको लागि त्यो चाहिँ नि त्यसलाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ सगोल एउटा चाहिँ बलियो शक्ति बनाउनुको लागि हामी कति प्रयत्नशील छौँ भन्ने कुरा त्यो हामीलाई मात्रै थाहा छ र त्यो मैले साथीभाइहरू बाहिर नजाउनु भयो मैले धेरै प्रयास आज यो सङ्गठनका हिसाबमा मात्र होइन राम्रो पा दृष्टिकोणका हिसाबमा पनि दिग्भ्रमित छ राष्ट्रिय राजनीतिमा के भूमिका खेल्ने राष्ट्रिय मुद्दाहरूमा पार्टीको दृष्टिकोण के हुने भन्नेमा त्यही छैन कमल थापाको कुरा एउटा आउँछ पशुपतिको अर्कै आउँछ लोहनीको ट्विटरकै आउँछ लेखाइ अर्कै आउँछ पार्टी कमिटीहरूमा कहीँ त्यो निर्णय भएर आएको अवस्था हुँदैन होइन निकै दिग्भ्रमित छ अन्यअलको छ कहाँ जाने भन्ने नै थाहा छैन यस्तो पनि पार्टी हुन्छ त्यो अनि गलत कुराहरू त भएको थियो किनभने अब एउटा कुरा कस्तो भने अब पार्टीको छैन यो चाहिँ जुन आधार पत्र छ त्यसमा स्पष्ट रूपमा संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था अनि हिन्दू राष्ट्र भनेर स्पष्ट रूपमा लेखिया छ हाम्रो पार्टीको चाहिँ नीति त्यही हो लेखेको त्यही हो त्यो जहाँसम्म व्यक्तिको कुरा छ ओरिएन्टेड व्यक्ति हो जहाँसम्म व्यक्तिको कुरा छ अब इस्युवाइज उहाँहरूले चाहिने के भन्दाखेरि आफ्नो कुराहरू राख्नु स्वाभाविकै छ तर त्यो चाहिँ पार्टीको निर्णय चाहिँ होइन फेरि Like पार्टीको चाहिँ के भन्नाले आज राष्ट्रिय राजनीतिमा राप्रपा कहाँ छ किनभने देश पोलाइजेसनमा गएको छ पोलिटिक्स पोलाइजेसनमा गएको छ सत्ता गठबन्धन छ गठबन्धन बनाएर उहाँहरू चलिरहनु भएको छ उहाँहरूको यो यात्रा आगामी चुनावपछि पनि निरन्तर हुने कुरा सुनिँदैछ अर्कोतर्फ एमाले छ त्यो एक्लो छ एक्लो छ त्यो अहिले अर्को एक्लो पार्टी भनेको तपाईँहरू हो तपाईँहरू कहाँ हुनुहुन्छ तपाईँहरूको स्पेस कहाँ हो यो ठिक यो गलत भन्ने पनि ठाउँ छैन देशमा के भइरहेको छ भन्ने कुरातर्फ पनि राप्रपा जानकार हुनु पर्दैन त्यो अनुसार स्टेप लिनु पर्दैन होइन अहिले एउटा कुरा के छ भने यहाँले एउटा कुरा के बुझ्नु पऱ्यो भने यो पार्टीमा चाहिँ नि दुई यो देशमा चाहिँ दुईवटा मात्रै पार्टी छन् एउटा राष्ट्रवादी एउटा अराष्ट्रवादी है चाहे त्यो छ्यालिस सालको परिवर्तन होस् चाहे त्रिसठी सालको परिवर्तन होस् जस जसले त्यो परिवर्तनमा चाहिँ के अरे भूमिका निर्वाह गरे बाह्र बुटी सहमटी गर्ने विदेशीको इसारामा अनि विदेशमा गएर चाहिँ नि त्यहाँ सही गर्ने विदेशले ड्राफ्ट गरेको ती अराष्ट्रियहरू एउटा समूह भए र यो मुलुकलाई जोगाउनुपर्छ विदेशीको चा, चाहिँ हामीले चाहिँ नि यसरी चाहिँ नि विदेशीको चलखेल चाहिँ हामीले दिनु हुँदैन भनेर भन्ने एउटा शक्ति हामी जम्मा दुइटा मात्रै पार्टी हो ती र खेलहरूमा ती परिवर्तन पछिका प्रत्येक खेलहरू प्रत्येक सरकारहरूमा राप्रोपा सहभागी छ उसले भाग खाएको छ यस्तो भन्न कहाँ पाइन्छ होइन होइन अब एउटा कुरा के छ भन्दाखेरि छ्यालिस साललाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि छ्यालिस सालमा स्वयं हिजमा एसटीबाट लेटमा एसटीबाट बहुदल बक्सा हुनाले त्यसलाई हामीले स्वीकार गऱ्यौँ त हामी पनि बहुदललाई मानेर आइयो हामी पार्टी त्यसले गर्दाखेरि छ्यालिस सालदेखि त्रिसठी सालको जुन काल छ त्यसलाई के भन्दाखेरि बहुदलीय व्यवस्थालाई हामीले मानेर हिँडायो त्रिसठी सालपछिको जुन कुरा छ चा, त्यो चाहिँ गणतन्त्र भन्ने कुरा हामीले त्यसलाई मानेको पनि होइन हामीले त्यो ल्याउन कुनै सहयोग पुऱ्याएको पनि होइन र के भन्दाखेरि आइसकेपछि के भन्दाखेरि पार्टी जोगाउनको लागि अब हाम्रा नेताजीहरूले त्यसलाई के गर्यो भन्दाखेरि आत्मसात गरे त्यो भनेको त स्वीकार आन्दोलनपछि गणतन्त्र आइसकेपछि त्यसपछिका सरकारहरूमा पनि राप्रपा पटक पटक सहभागी भएको छ मन्त्री खाएको छ उप प्रधानमन्त्री खाएको छ र तिनै मध्येका एकजना आज तपाईँको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ अनि त्यसमा के भन्ने त्यसमा खानेवाला फल खाने अनि भएर चाहिँ यी फल खानेहरू फलफलाउनेहरू चाहिँ खराब हुन् यी देशघाती हुन् भन्ने तपाईँ होइन एउटा कुरा के भन्नु तपाईँलाई म सेयर लिएको छ छिएको छैन तपाईँले म के भन्छु भने निश्चित रूपमा विगतमा हाम्रो धेरै गल्तीहरू भएको छन् कमी कमजोरीहरू भएको छन् त्यसलाई हामीले स्वीकार गर्नुपर्छ तर तपाईँले एउटा के बुझ्नु पऱ्यो भने मैले आफ्नो मात्रै जिम्मा लिन सक्छु जगत गौचन जसले गणतन्त्रलाई म ढाल्छु था। था। ओ, र गणतन्त्रलाई चाहिँ ढालेर चाहिँ म चाहिँ नि राजा हो मात्रै जिम्मा प्रति मेरो सम्मान छ यो पार्टीलाई र... यो पार्टीलाई त्यो बाटोमा डोराउनुको लागि जस्तो हामीले के गर्नु लाग्छौँ अहिले भन्दाखेरि हामीले महादेशन गर्छौँ महादेशन गरिसकेपछि हामी चाहिँ तुरुन्तै चाहिँ हामी आन्दोलनमा जान्छौँ त्यसको तयारीको लागि हामीले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू हिन्दूवादी शक्तिहरूसँग हामीले चाहिँ नि अहिले चाहिँ नि वार्ता गरेर आएको अहिले पार्टीलाई चाहिँ नि मैले चाहिँ के भन्दाखेरि एउटा ठुलो एउटा दृष्टिकोण हामीले राख्नु पऱ्यो किटेर आज राप्रोपा, रा। राप्रोपा राष्ट्रिय राजनीतिमा सत्ता गठबन्धनको साथमा छ कि विपक्षी एमालेको साथमा छ प्रश्न बुझ्नु पर्यो कि होइन हाम्रो इस्यु वाइज हो इस्यु वाइज हो एउटै कुरा के छ भन्दाखेरि मूलत सिद्धान्त त हामी चाहिँ यिनीहरू कोहीसँग पनि हामी साथमा छैनौँ है किन हाम्रो यिनीहरूसँग विचार मिल्दैन यिनीहरू अराष्ट्रिय तत्त्वहरू हुन् यिनीहरू चाहे इन... सत्ता गठबन्धन होस् चाहे होस् सबै राष्ट्रिय अराष्ट्रिय यिनीहरू विदेशीको इसारामा मैले तपाईँलाई के भन्नु आएको छु भन्दाखेरि छ्यालिस सालको आन्दोलनभन्दा अगाडि बाह्र बुटे सहमति जसले गरे जस जसले चाहिँ विदेशी भूमिमा गएर विदेशीको इसारामा विदेशीले ड्राफ्ट गरेको जुन पत्र छ मलाई जुन ऊ छ त्यसमा चाहिँ सम्झौता छ त्यसमा चाहिँ उनले हस्ताक्षर गरे ती मान्छे अराष्ट्रिय तत्त्वहरू हुन् तिनीहरूले चाहिँ आफ्नो पद र पैसाको लोभमा उनीहरूले मातृभूमिलाई बेमानी गरेका हुन् डेस्द्रोही हुन् तिनीहरू ती व्यक्तिसँग हाम्रो साथ दे दे हुन सक्दैन यिनीहरूलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि परास्त गर्नुपर्छ भन्ने विचार लिने मान्छे म मजदारीका पक्षधर शक्तिहरू सबै देशद्रोही हुन् हो सबै डेस्द्रोही हुन् अहिले चाहिँ नेपाली जनताले बुझ्न थालेको छन् अहिले त्यस कारण त्यसरी पदमा पुग्ने भन्ने चाहिँ कुरो के हो भन्दाखेरि हामीलाई पनि विदेशीहरूले कुरा गरे त्यही कोर्स बलियो हुँदै आएको छ बाह्र बजे समझदारीपछि मुलुकमा जे कोर्स आयो आज पनि त्यही अगाडि छन् बलियो अनि त्यसो होइन हेर्नु तपाईँ कसरी बुझ्नु भन्दाखेरि काङ्ग्रेस पार्टीमा किस कि, कि, किसुन कृष्ण किस भद्राईजीले जुन दिन काङ्ग्रेस बिपिओबाट छोड्यो त्यो दिन पार्टीबाट उहाँले राजिनामा गर्नु त्यो चान्सनी कुरा होइन हेर्नु है कृष्ण भद्राई भने चाहिँ यस्तो व्यक्ति हुन् काङ्ग्रेसीहरू सबै चाहिँ भागेर चाहिँ इन्डिया गरेर लुकेर बस्दाखेरि पनि नेपालमै बस्ने मान्छे हुन् देशभक्त मान्छे राष्ट्रवादी मान्छे हुन् उहाँले चाहिँ नि बिपीले चाहिँ बिपीको लाइन चाहिँ नेपाली काङ्ग्रेस छोड्ने बित्तिकै उहाँ चाहिँ नि पाखा लाग्नुभयो उहाँले चाहिँ राजनीति छोड्नुभयो कम्युनिस्टमा पनि त्यस्तो मान्छे कम्युनिस्ट पार्टीमा पनि त्यस्तो मान्छेहरू छन् मोहन वैद्य जस्तो मान्छेहरू छन् नारायण बिजु जस्तो मान्छे छन् चित्र केसी जस्तो मान्छेहरू छन् नेत्रविक्रम चन्द जस्तो मान्छे यिनीहरू चाहिँ रियल कम्युनिस्ट कम्युनिस्टहरू हुन् जो देशलाई माया गर्छन् हरेक ठाउँमा यस्तो छ काङ्ग्रेसमा पनि त्यस्तो मान्छेहरू छन् अझै पनि तपाईँले कम्युनिस्टहरूको भयङ्कर प्रशंसा गर्नुभयो नामै लिएर होइन ना। प्रशंसा मैले गरेँ होइन मैले खालि के भन्दाखेरि अहिलेको परिदृश्यमा देखाएको छ भने जुन कम्युनिस्टका चाहिँ नेताहरू छन् उनीहरू चाहिँ कम्युनिस्ट होइनन् उनीहरू उनीहरू चाहिँ के भन्दाखेरि तपाईँलाई नाम लिएका ती व्यक्तिहरू वास्तविक कम्युनिस्ट किन लाग्यो र त्यस्तो माया किन पलायो होइन अलिकति चाहिँ देश देश एक त सत्ताको लोप त्यो देखिएन एउटा कुरा जान पाए पो जान्छन् होइन किन पाउनु पऱ्यो नि मोहन भेजलाई मान्ने दिएन उहाँले खानु भएन नि त अब के भने त्यस्तो धेरै मान्छेहरू छन् नि मैले हुन चाहिँ उहाँहरूको चाहिँ सिनियर भएर मैले उहाँहरूको नाम ल्यायो कम्युनिस्ट आन्दोलनमा पनि दोस्रो पुस्तामा तेस्रो पुस्तामा अत्यन्त देशभक्त मान्छे एउटा चर्चा छ अहिले नेपालका कम्युनिस्टहरू र राजावादीहरूको अलायन्सको एउटा प्रयास भइरहेको छ भन्ने त्यो अनि एउटा कुरा के भने यो मुलुकमा विदेशीहरूलाई विदेशीको इसना चल्ने विदेशीका चाहिँ तत्त्वहरूलाई चाहिँ परास्त गर्नको लागि हरेक राष्ट्रवादीहरू एक ठाउँ उभिन्छन् पछि गएर त्यो चाहिँ पक्का हुनु राष्ट्रवादीको परिभाषा के हो जसले मुलुकलाई बेइमानी गरेन सत्ता र चाहिँ पद र पैसाको लागि मुलुकलाई बेइमानी जसले गरेन त्यो चाहिँ राष्ट्रवादी त्यो कसरी परीक्षण हुन्छ ए उसले घटनाक्रमले परीक्षण गर्ने हो नि त जस्तो कि अहिले अब भन्नु तपाईँले खतरनाक भयङ्कर राष्ट्रवादी भनिकाहरू कालान्तरमा गएर सबैभन्दा बढी देशद्वै ठरिएका छन् त्यो मान्छेमा भर पर्ने कुरा हो त्यो मान्छेमा भर पर्ने कुरा मैले तपाईँलाई अघि नै पनि भनिसकेँ मान्छेमा चाहिँ भर पर्ने कुराहरू हुने हो के भन्दाखेरि त्यो बाहिर हेरेर राम्रो देखिन्छ तर भित्र कुन रूपमा चाहिँ नि ऊ चाहिँ के छ भन्ने कुरा र भनेपछि मोहन वैद्य नारायणमान बिजुक बिजुक्से नेत्रविक्रम चन्द चित्रबहादुर केसी लगायतहरूको जो तपाईँले नाम लिनुभयो उहाँहरू र रा तपाईँहरू राष्ट्रवादी शक्ति हो र तपाईँहरूका बिचमा अलायन्स हुन्छ होइन त्यो मैले भने मैले तर के भन्दाखेरि मुलुक जोगाउनको लागि भोलि आवश्यक पऱ्यो भने एक ठाउँ उभिन सक्छौँ मात्र भने मैले मैले हामी हाम्रो चाहिँ एलायन्स छ हाम्रो कुराकानी भइरहेको छ होइन जस्तै कि कुरा के छ भने पर्सनल्ली म उहाँहरूसँग चाहिँ नि अब साधारण मात्रै पनि चिनापर्सी मात्रै हो मेरो त्यस्तो कुनै चाहिँ नि हाम्रो चाहिँ नि भेटघाटहरू त्यस्तो केही पनि होइन तर खालि मैले के भन्न खोजेँ भने उहाँहरूले दिएको अभिव्यक्ति र उहाँहरूले अहिले चाहिँ यो छ्यालिस सालपछि देखाउनु भएको चाहिँ नि जुन पर्फर्मेन्स छ त्यसको आधारमा उहाँहरूलाई चाहिँ नि देशभक्त भन्न सकिन्छ मात्र भने मैले अब यो बाह्र पछिको विकसित हुँदै आएको यो कोर्सलाई यो अब राष्ट्रघाती छ यो देशको पक्षमा छैन भने यसलाई ढाल्ने कसरी त अब होइन अहिले त तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले नेपाली जनता धेरै चेतनशील भइसकेका छन् नेपाली जनताले सबै कुरा अहिले बुझ्ने भइसकेका छन् र यिनीहरू कताबाट सञ्चालित थिए र यिनीहरूले अहिले के के गरिरहेछन् मुलुक कुन दिशामा गइरहेछ भन्ने कुरा अहिले नेपाली जनताले छर्लन छन् तपाईँलाई म भन्छु कि एक ढक्का हानेपछि यिनीहरू सिद्धिहाल्छन् अब र अहिले चाहिँ नि हाम्रो महाधिवेशन सिद्धिएपछि म तपाईँलाई त्यही भन्दै थिएँ हामी तुरुन्तै आन्दोलनमा जान्छौँ हामी एक लाख चाहिँ मान्छे हामी जनतामा सडकमा ल्याउँछौँ सडकमै सुत्ने हो हामी फेरि सडकमै खाने हो सडकमै चाहिँ नि सुत्ने हामी वारकी बार नगरेछौँ हामी छोड्नु अब यसपालि लगातार यो लडाइँ चाहिँ हाम्रो के भने देशलाई जोगाउने लडाइँ हो चान्चुने कुरा होइन र इतिहासले हामीलाई दिएको एउटा अवसर पनि हो यो फेरि त्यस कारणले गर्दाखेरि अराष्ट्रिय तत्त्वहरूलाई हामी परास्त गर्नै सक्छौँ हामीले तपाईँहरूको कार्तिक मशान्तमा महाधिवेशन सकिन्छ त्यसपछि तपाईँहरू एक लाखभन्दा बढी मान्छे देशभरबाट आएर काठमाडौँ आउनुहुन्छ र काठमाडौँमा सडकमा सुत्नुहुन्छ सडकमै जबसम्म यो व्यवस्था जाँदैन हो सडकमै खाने सडकमै सुत्ने त्यो लडाइँ भने चाहिँ के भन्दाखेरि यो यो पवित्र उद्देश्य हो तपाईँहरू विचारले जित्नुहोस् न विचारले जित्ने हो नीतिले जित्ने हो अहिलेको तपाईँको एक्काइसौँ शताब्दीमा आएर तपाईँ बलको चाहिँ ध्वास देखाउँदै हुनुहुन्छ तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने छ्यालिस सालमा पनि अलिकति विदेशी पैसा लिएर यहाँ चाहिँ भाडामा चाहिँ मान्छे उफारेन हो तपाईँलाई म भन्नु छु कि त्यति बेला चाहिँ हामीले तपाईँले भनौँ हामीले चाहिँ नि म त्यति बेला जेलमा थियौँ अनि भित्र चाहिँ वामपन्थी नेताहरूसँग मेरो कुरा भइरहेको थियो mm. मैले उहाँलाई के भने भन्दाखेरि अहिले चाहिँ नि हाम्रो चाहिँ नि विदेशीसँग लडाइँ भइरहेछ हामीले चाहिँ अब राष्ट्रलाई जोगाउनुपर्छ त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी सबै मिल्नुपर्छ अनि पछि चाहिँ नि हामीले चाहिँ विदेशलाई परास्त गरिसकेपछि कस्तो किसिमको व्यवस्था हामीले ल्याउने कस्तो खालको व्यवस्था ल्याउँछ जनतालाई चाहिँ के अरे राम्रो हुन्छ देशलाई राम्रो हुन्छ भन्ने कुरा छलफल गरौँ भनेर मैले भन्दाखेरि त्यो कुरा चाहिँ नि कम्युनिस्ट नेताहरूले माने र हाम्रो अनुसहमति के भएको थियो भन्दाखेरि काङ्ग्रेसलाई पनि उनीहरूले फका फकाउने काङ्ग्रेसलाई पनि कन्भिन्स गर्ने अनि कन्भिन्स गरिसकेपछि अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ विदेशीको यो जुन चाहिँ नकाबन्दी लगायतको चाहिँ जुन चाहिँ हामीलाई जुन पेलाइ छ त्यसलाई चाहिँ परास्त गर्ने त्यसपछि त्यहाँबाट चाहिँ बसेर चाहिँ बरु चाहिँ बौद्धिक व्यवस्था पनि लिनुपर्छ भने पनि त्यो ल्याउने भनेर हाम्रो चाहिँ हामीले चाहिँ कम्युनिस्टहरूलाई त्यति बेला जेलबाट छोड्यौँ हामीले उनीहरू बाहिर निस्किए बाहिर निस्किएपछि उनीहरूले दुई चार दिन चाहिँ काङ्ग्रेसहरूलाई सम्झाउने प्रयास गरे तर काङ्ग्रेसले मानेनन् र आन्दोलन अगाडि बढ्यो आन्दोलन अगाडि बढिसकेपछि त्यसपछि के भन्दाखेरि कम्युनिस्टहरू पनि फेरि उठै लायो है त्यो के भन्दाखेरि स्पष्ट यसबाट के देखिन्छ भन्दाखेरि विदेशीबाट उनीहरू चाहिँ सञ्चालित भएको हुनाले विदेशीको इसारामा उनीहरूले चाहिँ नि के भन्दाखेरि राष्ट्रवादी शक्तिलाई कमजोर बनाउनु लायो उनीहरू है अब विदेशीहरूसँगको सम्बन्धको कुरा त राप्रपाको छैन भनेर कसरी मान्नु राप्रपाका तिनैजना अध्यक्षहरू त्यसभन्दा मुनिका तपाईँहरू जस्ता नेताहरू तपाईँलाई त म ठ्याक्कै फलानु विदेशीसँग सम्बन्ध छ भनेर नभनाऊला तर बाँकीहरूको बारेमा त सबैजनालाई थाहा छँदैछ होइन होइन सम्बन्ध हुन्छ नि किन हुन् तर शिर ठाडो गरेर भन्नु पऱ्यो हाम्रो राष्ट्रिय हित चाहिँ हाम्रो पहिलो प्राथमिकता हो सम्बन्ध किन हुन्छ सबै सबैले भन्छ नि राष्ट्रिय हित पहिलो प्राथमिकता होइन व्यवहारमा व्यवहारमा देखाउनु पऱ्यो डे हो जस्तो कि अब कुरो के छ भन्दाखेरि छ्यालिस सालमा हामीलाई नै भनेको नि त परराष्ट्रमा हामीलाई दिनुहोस् जलस्रोत केही हामीलाई दिनुहोस् रक्षा हामीलाई हेर्न दिनुहोस् महाकाली सन्धिको विषयमा विवादमा परेका नेताहरू तपाईँकै अध्यक्ष छन् के कुरा गर्नु होइन मैले तपाईँलाई के भन्नु आएको छु मैले व्यक्तिको कुराहरू राखेन मैले फेरि मैले नेपालको राष्ट्रवादी शक्तिको कुराहरू राख्छु मैले राजाको कुराहरू राख्छु मैले फेरि राज संस्थाको कुराहरू राख्छु मैले व्यक्तिको कुराहरू फर्काउने शक्तिहरूका जो फर्काउनुको निम्ति जो शक्ति फर्काउने कुरा गर्दै हुनुहुन्छ त्यसको नेतृत्वको निम्ति त इतिहासबाट प्रमाणित भएर आएका नेताहरू मैले महाकालीको नाम लिइहालेँ होइन परीक्षण भएका हुन् कि थाहा छ कहाँ के घात गर्यो थाहा छैन त्यसमा चाहिँ उयो के भन्दाखेरि हाम्रा नेताहरू त्यति बेला निर्णायक ठाउँमा हुनुहुन्थेन सरकार चाहिँ मा चाहिँ सहभागी मात्रै भयो क्याबिनेटले निर्णय गरिसकेपछि र प्रधानमन्त्रीले चाहिँ निर्णय गरिसकेपछि त्यसलाई हामीले स्वीकार मान्नुपर्ने हुन्छ होइन एउटा धोकामा सहभागी हो नि एउटा घातमा सहभागी बात हुने अनि त्यो चाहिँ के भन्दा त्यो चाहिँ के भन्दाखेरि निर्णायक घडीमा त्यस्तो घडीमा असहमति जायर गरेर बाहिर निस्कन सकिँदैन त्यसको लागि चाहिँ धेरै ठुलो साहस चाहिन्छ त्यो चिजको मूल्याङ्कन त्यसको लागि चाहिँ हामी जस्तो मान्छे चाहिन्छ हामी जस्तो मान्छे यो मातृभूमिको चाहिँ मातृभूमिको चाहिँ एकचोटि मात्रै मेरो हाम्रो के भन्दाखेरि एउटा मात्रै मेरो चाहना छ हाम्रो चाहना के छ भन्दाखेरि एकचोटि यो मुलुकलाई चाहिँ स्वतन्त्र बनाउने विदेशी हस्तबाट मुक्त बनाउने त्यसपछि हामी रिटायर हुने मैले यो जुन आन्दोलनको कुराहरू राख्छु नि अब पार्टीलाई एकीकृत एकीकरण एकीकृत गर्ने होइन mm. अनि mm. राष्ट्रवादी शक्तिलाई एकै ठाउँमा खडा गर्ने र त्यसपछि एउटा शक्ति निर्माण गरेर हामी आन्दोलनमा जाने भन्ने जुन कुरा छ नि त्यो विचारको इनिसिएटर हामी हो पार्टीले पनि अहिले चाहिँ त्यसमा चाहिँ जाने सोच बनाइरहेछ त्यो हामी सबैको प्रयास हो त्यसले गर्दा कुरो के छ भन्दाखेरि मान्छेहरूमा चाहिँ नि गल्तीहरू हुन्छन् कमी कमजोरी हुन्छन् सबैलाई सुधारेर सबैलाई साथमा लिएर एउटा महान उद्देश्य प्राप्तिको लागि हामी अगाडि बढ्नुपर्छ हस् धेरै धेरै देद धन्यवाद धन्यवाद देद दर्शकबेन प्राइम संवादमा हामीसँग राप्रपाका नेता एवं पूर्व मन्त्री जगत गौचन हुनुहुन्थ्यो उहाँसँगको देदे। कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते